हेलो एभ्रीवान वेलकम टु नेपप अपडेट्स आजको हाम्रो फर्स्ट अपडेट ट्र्याक छ साइकोको तर्फबाट साइकोको न्यू ट्र्याक आउट भएको छ 81 वर्ष बुढो म बुढो पुगे आज 81 वर्ष देखे जीवनका सबै सुख दुःख हर्ष मेहनतको कमाई हर दिनको संघर्ष आज लट्ठीको सहारामा हिँड्नु पर्छ त्यसै गरी नेक्स्ट अपडेट ट्र्याक छ राजन केसीको तर्फबाट राजन केसीको अपकमिङ म्युजिक भिडियो पैसाको पुतलाको कभर आर्ट आउट भएको छ र यो म्युजिक भिडियो ड्रप हुँदैछ जुलाई 10 मा त्यसै गरी नेक्स्ट अपडेट ट्र्याक छ एके हुडको तर्फबाट एके हुडको अपकमिङ ट्र्याक हेर्दै जाको कभर आर्ट आउट भएको छ लेट्स सी यो ट्र्याक कहिलेसम्म ड्रप हुन्छ त्यसै गरी नेक्स्ट अपडेट ट्र्याक छ इजी 12 को तर्फबाट इजी 12 को न्यू म्युजिक भिडियो आउट भएको छ स्टामिना I'm managing my life real nice Got a nice wifey These demons trying to entice me Don't need no side piece Just my piece Maybe a couple Vans and a couple Nike त्यसै गरी नेक्स्ट अपडेट ट्र्याक छ Hellxkitchen को तर्फबाट Hellxkitchen ले पोस्ट गर्नु भएको छ What should we drop next from tonight's volume 2 Birsina IC Nonstop Let's see यो मध्ये कुन चाहिँ ट्र्याक ड्रप हुन्छ त्यसै गरी नेक्स्ट अपडेट ट्र्याक छ Sacar को तर्फबाट Sacar ले पोस्ट गर्नु भएको छ 10 days straight at number 1 thank you त्यसै गरी नेक्स्ट अपडेट ट्र्याक छ Fresh EP र IG Boy Use को तर्फबाट उहाँहरुको न्यू म्युजिक भिडियो आउट भएको छ Haasa Muskurau Muskurau, you know what we about She done let me shoot my shots So you know I knock her down She a dime, so I drop it off like AP hit it now Why are you used to taking L's? If I lose, I double down त्यसै गरी नेक्स्ट अपडेट ट्र्याक छ एस्टिमेन को तर्फबाट एस्टिमेन ले पोस्ट गर्नु भएको छ मलाई अटोट्युन होइन अटोट्युन लाई मेरो खाँचो छ अटोट्युन के हो भनेर थाहा हुने त ऱ्यापर नै होइन जस्तो लाग्छ हो मलाई अटोट्युन ले ट्युन मात्र गर्छ के भेडाहरू मेलोडी कम्पोज बिट आफै बनाउनु पर्छ अटोट्युन ले सुपर हिट गीत दिँदैन यत्रो वर्ष ऱ्याप गाएर पनि कमाउन नसक्नेहरू त विदेशतिर लागे हुन्छ हो अडियन्समा होइन तेरो गीतमा खराबी छ मैले नबुझेको कुरा खै त श्री पेज 10-15 वर्षसम्म हिपहप गरेर पनि भुका टाटमै भए पनि हिपहप गरिरहनेहरूलाई सलाम छ त्यसै गरी नेक्स्ट अपडेट ट्र्याक छ इल्बीको तर्फबाट इल्बीको न्यू ट्र्याक आउट भएको छ क्लिक क्ल्याक त्यसै गरी नेक्स्ट अपडेट ट्र्याक छ लाउरेको तर्फबाट लाउरेको बिरामी म्युजिक भिडियोले 1 मिलियन भ्युज हिट गरेको छ विदिन 2 डेज र लाउरेको युट्युब च्यानलमा रिसेन्टली क्रस भएको छ 750K सब्सक्राइबर्स मेनी मेनी कङ्ग्रेचुलेसन्स टु हिम र मैले तपाईँहरूलाई केही टाइम अगाडि अपडेट दिएको थिएँ लाउरे र एकदेव लिम्बुको कोलाब ट्र्याक सुन्न पाउँछौँ भनेर यसैको रिगार्डिङ गुड न्युज रहेको छ लाउरे र एकदेव लिम्बुको अपकमिङ म्युजिक भिडियो डिरेक्ट गर्दै हुनुहुन्छ जेम्स लामाले लेट्स सी हामीले यो म्युजिक भिडियो कहिलेसम्म हेर्न पाउँछौँ त्यसै गरी युनिक पोइटले लाउरेको बिरामीको क्लिप सेयर गर्दै लेख्नु भएको छ गाइने जीवन र लागु पदार्थ त्यसै गरी नेक्स्ट अपडेट ट्र्याक छ एके आर्यनको तर्फबाट एके आर्यनको न्यू ट्र्याक आउट भएको छ सक्दिन म के गर्नु खोइ मैले पाएको छैन फ्यान बेस कमाउन गरिरहेको नि प्लान चेन्ज प्लान चेन्ज भयो त्यसैले त पनि ध्यान दे मेरो अगाडि त पनि ध्यान दे त्यसै गरी नेक्स्ट अपडेट ट्र्याक छ जीबबको तर्फबाट जीबबको अपकमिङ म्युजिक भिडियो कसैलाई टेर्दिन मको ट्रेलर आउट भएको छ तपाईँहरू यो म्युजिक भिडियोको लागि कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट गर्नुहोला त्यसै गरी नेक्स्ट अपडेट ट्र्याक छ भिटेनको तर्फबाट भिटेनको अपकमिङ म्युजिक भिडियोको सुट कम्प्लिट भएको छ र अपकमिङ म्युजिक भिडियोको टाइटल रहेको छ 2014 लेट्स सी भिटेनको 2014 म्युजिक भिडियो कहिलेसम्म ड्रप हुन्छ र तपाईँहरू यो म्युजिक भिडियोको लागि कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट गर्नुहोला त्यसै गरी नेक्स्ट अपडेट ट्र्याक छ लेजन र लिल एक्सको तर्फबाट उहाँहरूको न्यू ट्र्याक आउट भएको छ मैया गोलो गोलो चस्मा तिम्रो लुक्स झनै बबाल मिनी स्कर्ट 2 इन्चको 2 लाखको चप्पल आँखामा गाजल अनि खैरो खैरो कपाल किन यति राम्री बन्दा मेकअप गरे कमाल यो नै थियो आजको अपडेट आई होप तपाईँहरू अपडेटेड हुनुभयो होला म फेरि पनि नेपाली हिपहप न्युज लिएर आउने नै छु त्यतिन्जेलको लागि बाई बाई कति नै कडा छ तयारी काममा फोकस धेरै भयो अयासी भर्खरमा हिँडेको अल्लारी जोस छ तर दिमागले 42 दुःखले तिरेको सुखको खोजमा भेटे मात्र बैमाली सिनमा घरेडी चाहिएमा सम्पर्क गरेर सुरुमा बैनाली